नमस्ते साथीहरु, आज म कोहलपुरको गोल्चा प्लानिङ नजिक आइपुगेको छु। देख्न सक्नुहुन्छ यो गोल्चा प्लानिङ देखि थोरै पश्चिम पट्टी रहेको एउटा नयाँ प्लानिङ हो। यो ठ्याक्कै सिक्टा नहर देख्न सक्नुहुन्छ यहाँ, यो सिक्टा नहर हो। यो सिक्टा नहरसँगै दक्षिण पट्टी सटेको प्लानिङ रहेको छ। यो प्लानिङ भित्र हजुरहरुले 9.5 धुर र 10 धुरको घडेरीहरु पाउनुहुनेछ। 6 मिटरको बाटो रहेको छ भने आधा बाटो चाहिँ पिच गरिएको छ, आधा बाटो चाहिँ ग्राभेल अवस्थामा राखिएको छ। देख्न सक्नुहुन्छ यो सिक्टा नहरसँगै दक्षिणपट्टि सटेको छ। यो दक्षिणपट्टिको एरिया हो, यो पुरै ठुलो फाँट छ यहाँ। यो प्लानिङभित्र हजुरहरूले 6 मिटरको बाटो पाउनुहुनेछ। यो प्लानिङभित्र देख्न सक्नुहुन्छ अब बिस्तारै घरहरू बन्ने क्रम जारी रहेको छ। थोरै म यो भित्र घुमाउन चाहन्छु यहाँहरूलाई। देख्न सक्नुहुन्छ यो यहाँ दुईवटा घर बनेको छ भने भित्रपट्टि अरू दुईवटा घर बनिसकेको छ। अब बिस्तारै घरहरू बन्ने क्रम जारी रहेको छ। यो प्लानिङभित्र हजुरहरूले बत्तीको राम्रो सुविधा पाउनुहुनेछ। पानीको चाहिँ बिस्तारै सुविधा आउने क्रम जारी रहनेछ। एकदमै राम्रो प्लानिङ रहेको छ, व्यवस्थित रहेको छ अनि बाटो 6 मिटरको रहेको छ। चारैतर्फ बिजुलीको पोलहरू टाङ्गिएको अवस्थामा रहेको छ। यो प्लानिङभित्र हजुरहरूले 10 वटा घडेरी बिक्रीमा पाउनुहुनेछ। 10 वटा घडेरी बिक्रीमा रहेका छन्। यदि हजुरहरूलाई कोहलपुरको गोल्छा, रामनगर, बाबानगर एरियामा घडेरी चाहिएको छ भने हामीलाई तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै राम्रो प्लानिङ रहेको छ, घरहरू निरन्तर बन्ने क्रममा जारी रहेको छ। यहाँदेखि हाइवे जान मात्र 350 मिटरको दूरीमा रहेको छ। बोर्डिङ स्कुलको पनि राम्रो एक्सेस रहेको छ। यो नजिकै जीवन ज्योति स्कुल, साइनिङ स्टार स्कुल रहेको छ भने त्रिभुवन हाई स्कुल पनि एकदमै नजिक रहेको छ। एकदमै राम्रो व्यवस्थित प्लानिङ रहेको छ। चारैतर्फ बाटो रहेको छ, बाटोको राम्रो एक्सेस रहेको छ। यहाँहरूलाई कुनै बाटोको कुनै समस्या रहेको छैन। यो एरियामा देख्न सक्नुहुन्छ राम्रो प्लानिङ रहेको छ। यदि हजुरहरूलाई यो एरियामा घडेरी चाहिएको छ भने तुरन्त सम्पर्क गर्नुहोला। धन्यवाद।